नमस्कार सरोकार सम्वादमा आज यहाँलाई स्वागत छ म श्रीकृष्ण नेपाने आज हामी अलिकति फरक प्याटर्नमा कुराकानी गर्ने प्रयासमा छौँ सधैँ राजनीति आर्थिक गतिविधिका विषयमा छलफल गर्दै आइरहेकोमा आज विशुद्ध साङ्गीतिक बजार साङ्गीतिक क्षेत्रका विषयमा कुराकानी गर्दैछौँ कोभिडका पछिल्ला दुई वर्षले हरेक व्यवसाय धराशय भए अस्तव्यस्त भने अझ भनौँ ठप्पै रहे तर बिस्तारै फेरि हरेक व्यवसायहरू तङ्ग्रिँदै गर्दाखेरि साङ्गीतिक बजारले पनि आफ्नो गति लय समाउँदैछ यो बेलामा गीत सङ्गीतका गतिविधिहरू देख्न थालिन्छ सुन्न थालिएको छ रेकर्डिङहरू पनि हुन थालेका छन् विभिन्न ठाउँमा महोत्सव कार्यक्रमहरू भइराखेका छन् यो अवस्थामा अहिलेको पुस्ताले नेपाली सङ्गीत बजारमा झेल्नु परेका समस्या उनीहरूका चुनौती र उनीहरूका अवसर के कस्ता छन् अझ विशेष गरी नयाँ पुस्ता जो यो सङ्गीत बजारमा आफ्नो भविष्य खोज्दै आइराखेको छ उसले चाहिँ कस्ता कस्ता किसिमका समस्याको सामना गरिराखेको छ त अथवा कुनै बेला सङ्गीत बजारमा स्थापित हुनको लागि एउटा गीत चल्यो भने त्यो गीतले उसलाई वर्षौँसम्म टिकाइरहन्थ्यो तर अहिलेको अवस्था के छ गीत हिट हुनको लागि कलाकारले गीत गाएर मात्रै पुग्छ कि अथवा त्यसका लागि अरू पक्षहरू के हुन सक्छन् यी विषयमा आज हामी छलफल गर्दैछौँ यसका लागि आज मसँग हुनुहुन्छ एकजना नवोदित गायिका सम्भावनायुक्त रूपमा पनि सुन्दर गायिका रश्मी राई राईजी नमस्ते स्वागत छ कार्यक्रममा अब अहिले बिस्तारै कोभिडको महामारी पछाडि नेपाली सङ्गीत बजारले पनि एउटा लय समाउँदै गरेको अवस्था छ पछिल्लो पटक यहाँ पनि मैले यसो नोटिस गरेअनुसार गीत सङ्गीतको रेकर्डिङमा व्यस्त भएको देखिरहेका छु सामाजिक सञ्जाल मार्फत होइन यो व्यस्तता बढिराखेको छ यो व्यस्ततालाई कसरी हेरिराख्नु भएको छ अहिले सङ्गीत बजार कस्तो छ खास गरी भन्नुपर्दा अब व्यस्त त सबै नै व्यस्त छौँ आफ्नो काम आफ्नो समयअनुसार अब म पनि ठिकै व्यस्त नै छु किनभने जसरी आफूले जिन्दगी चलायो त्यसरी नै चल्दो रहेछ जस्तो पनि लाग्छ त्यही भएर फ्री पनि छैन व्यस्त पनि अब ठिकै र सङ्गीत बजार अब जसरी हामीले देखिरहेको छौँ र अवलोकन गरिन्छ त्यसरी नै चलिरहेको हुन्छ त्यस्तो महोत्सवहरू हुँदाखेरि यहाँहरूका काम पनि पाइने बढी हुन्छ होला होइन त्यसले चाहिँ अझ यो आर्थिक उपार्जनलाई पनि सहयोग पुग्छ होला त्यो चाहिँ कतिको गतिविधिहरू बढिरहेका छन् अहिले अब जस्तै महोत्सवहरू प्रोग्रामहरू चाहिँ अब कति ठाउँमा अब गरि पनि रहनु भएको छ र कतिपय कलाकारहरू गएर पनि रहनु भएको छ सोमा चाहिँ अहिले चाहिँ गएको छैन भन्दा पनि कहिले हो यो दुई तिन महिना अगाडि चाहिँ हामी कहाँनिर यो बाक्सिलामा चाहिँ गएको थियौँ म अनि बबिना किनाथी अनि आदरणीय दाजु सम्पूर्ण दाजु सो त्योभन्दा यता चाहिँ गएको छैन सो अब त्यस्तै हो आर्थिक भन्ने कुरा त अब त्यही त पहिले पहिले चाहिँ जस्तो रेडियो नेपालको स्वर परीक्षा पास गर्नुपर्थ्यो निश्चित मापदण्ड हुन्थ्यो गायक बन्नको लागि पनि धेरै सङ्घर्ष गरेका कथाहरू सुनाउनुहुन्छ क्या पुराना सर्जकहरूले नि तर अहिले चाहिँ त्यति यो प्रविधिले गर्दाखेरि त्यति यो पुस्ताले सङ्घर्ष गर्नु परेको छैन यिनीहरू त साह्रै भाग्यमानी हुन् भन्नुहुन्छ क्या उहाँहरू त्यो अर्थले गर्दाखेरि प्रविधिको हिसाबले हेर्दाखेरि पहुँचको हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ पैसा लगानी गर्ने हिसाबले हेर्दाखेरि पनि अहिलेको पुस्ता भाग्यमानी हो भन्नुहुन्छ त्यस अर्थले गर्दाखेरि गायक गायिका बन्नको लागि गीत गाउनको लागि अलिक सजिलो होला होइन पहिलाको भन्दा अब हुन त त्यतिखेरको परिवेश र त्यतिखेरको समयमा त्यही चुनौती र त्यही परिस्थिति थियो र सिनियरज्यूहरू त्यसरी नै एउटा भनौँ न गीत सङ्गीतको पाटोहरूलाई चाहिँ उहाँहरूले चाहिँ क्याच गर्नुभयो होइन किनभने समय सँगसँगै र समयको बावजुद सँगसँगै हामी त परिवर्तन हुने हो नि त होइन जस्तै हिजोको सिचुएसनमा त्यही समय र त्यही परिवेश थियो र उहाँहरू त्यही चिजलाई ढाल्नुभयो आफ्नो जस्तै लक्ष्य या आफ्नो ठाउँमा जस्तै अहिलेको मुमेन्टमा पनि अब सजिलो त भन्नुहुन्छ अब क्षणिकतामा रमाउने मान्छेहरूलाई त सजिलै छ नि तर लाइफ टाइमभरि कसैको नजरमा अडिक स्ट्रिक अनि इमान्दारी भएको भएर चाहिँ म केही गर्छु र देश या आफ्नो समुदाय र म प्रति र मेरो नाम प्रति सोच्ने मान्छेको लागि चाहिँ गाह्रो छ हो अफकोर्स अब अहिलेसम्म तपाईँले 100-150 जति गीत गाइसक्नु भयो होइन रेकर्ड गरिसक्नुभयो त्यो रेकर्ड गरेका मध्येका गीतहरूमा पनि यहाँले मैले चाहिँ यो गीतले चाहिँ मलाई अलि बढी चिनायो यो गीत चाहिँ मलाई अलि बढी धेरै मानिसहरूले सुन्न चाहनुभयो भन्ने लाग्ने खालका केही गीत त पक्कै पनि छन् होला यहाँसँग
डेढ़ सय मध्येमा त छन् नि हैन हजुर त्यो त अब म चाहिँ के भन्छु भने जस्तै एग्जांपल आफ्नो आमा बाउले छोरा छोरी लुलो लङ्गडो भए पनि जस्तो भए पनि प्यारो नै लाग्छ सब बराबरी नै हो र म चाहिँ कस्तो भने कतिपय मान्छेले यो मेरो भाइहरुले त्यो यसले चाहिँ चिनेको भन्नु हुन्छ हैन म चाहिँ सबैले मलाई उहाँहरुको एक गाँस परिवारको छाप टाडेर मेरो लागि उहाँहरुले चाहिँ स्पोन्सर गर्दिनु भएको लागि मेरो यो राम्रो त्यो राम्रो र यो गीतले मलाई चिनेको म भन्न त्यो अलिकति सुहाउनु जस्तो गाउनु पर्यो ठीक छ गाउनु पर्यो भने चाहिँ कुन गाउनु हुन्छ मैले तपाईलाई यहाँलाई अनुरोध गरेँ प्लीज हजुर अहिले चाहिँ अहिले चाहिँ म हाल फिलहाल अहिले नै म एउटा गीत मेरो रेकर्डिङ अस्तिको दिन भयो सो त्यसलाई नै म अलिकति सुनाउँछु सो यो चाहिँ पूर्वेली लोक गीत हो हाम्रो कम्पोजर दिपसन लिम्बू सरले गर्नुभएको अहिले चाहिँ हाम्रो राजु कार्की दाइले र यो चाहिँ हाम्रो चाहिँ भनौँ न छविलाल मगर भाइले लेख्नु भएको छ सानो पुच्छी हुनुहुन्छ र यो गीत चाहिँ म र भनौँ न राजकुमार मगर भाइ चाहिँ कतारमा हुनुहुन्छ सो उहाँ र मैले गाएको थोरै मात्रै उहाँले उहीँबाट अडियो पठाउनु हो हजुर उहीँबाट मैले चाहिँ यहीँबाट गाएँ हजुर अहिले चाहिँ प्रविधिले गर्दा हितै को साइनो गस्नलाई हजुर लाग्छ नि हातार हितै को साइनो गस्नलाई हजुर लाग्छ नि हातार हितैको साइनो गस्नलाई हजुर नगर्नु हातार एनी हौटेमा बजार हो नि हौटेमा बजार एकदमै राम्रो सुनियो अब यो झन् म्युजिक सहित भएको थियो अझ राम्रो हुन्थ्यो होला अनि जस्तो मैले अघि भने नि नयाँ पुस्ताका चुनौतीहरू चाहिँ के छ जस्तो कतिले श्रम नपाएको श्रम शोषण गरेको फ्रीमा चाहिँ काम गराउन खोजेको अनि महोत्सवमा पनि बोलाउने अलिकति नयाँ कलाकारलाई चाहिँ त तोक्यो भन्दा पनि कम पैसा दिने अथवा अझ भनौँ भने दिँदै नदिने तिमीलाई मैले अवसर दिएँ यहाँभन्दा के बढी चाहियो भन्ने किसिमका पनि आयोजकहरू हुन्छन् भन्ने गुनासो हामी सुन्छौँ कि त्यस्तो किसिमको पनि छ त्यहाँभित्र त्यस्तो श्रम शोषण मलाई चाहिँ यस्तो लाग्छ किनभने सङ्गत गुणको फल भन्छन् नि अब बुढापाकाले किनभने मैले कसरी कोसँग सङ्गत गरेको छु र कोसँग मैले सहकार्य गरेको छु त्यो एकदम फियरली र पारदर्शी भयो भने त्यो चिजहरूबाट त हामी टाढै रहन्छन् होइन किनभने मलाई अवसर चाहिएको छ भनेर चाहिँ एनिथिङ गर्नको लागि त भोलि त सक्यो त सानो छ नि हाम्रो नेपाली इन्डस्ट्री होइन नेपाल बजार किनभने इज्जत पैसा कमाउला तर इज्जत कमाउनको लागि धेरै वान्स एकचोटि गइसके पछाडि फेरि फिर्ता गर्न सकिन्न अफकोर्स तपाईँले लुज गर्नुभयो भने फेरि गेन गर्न सक्नुहुन्छ पैसा म चाहिँ के भन्छु भने सबैलाई जो मान्छे मेहनत र एउटा म चाहिँ एकदम एकबारको जिन्दगी र एकचोटि हरेक चिज हामीले क्याच गर्नुपर्छ भन्ने हरेक मानवहरूलाई म के भन्छु भने पैसा त हामी बुढेसकालसम्मै पैसा कमाउनु पर्छ र पैसाले कहिले पनि पुग्दैन तर इज्जत भन्ने कुरा कहिले पनि हामीले चाहिँ नगुमाउनु है म भन्छु किनभने म भोलिको दिनमा मलाई हजारौँजनाले चिनेर चाहिँ छि र अलिक छुट्टै सेन्सले हेर्नुभन्दा बरु अथवा आफू अनुकूल नै हो त्यो गुनासोहरू पनि भनेको मतलब आफूले जस्तोसँग सङ्गत गरियो जस्तो व्यक्तिहरूसँगको सहकार्य गरियो त्यस अनुसारको बिहेभ हुन्छ भन्न खोज्नु भएको त्यो सबै ठाउँमा त्यो चाहिँ अन्याय अथवा श्रम शोषण छ भन्ने चाहिँ छैन हो म चाहिँ के भन्छु आफू गुण नै म चाहिँ सबैलाई म भन्छु आफू गुण किनभने यो दुनियाँ म मेरो मात्रै हामी चाहिँ लाखौँ करोडौँ छौँ नि त नेपालमा तर म के सोच्छु भने
म छु भने यो दुनिया मेरो मात्रै भनेर म हिँड्छु क्या किनभने को मान्छेसँग कसरी र कुन तरिकाले चाहिँ अब जस्तै प्रस्तुत हुनुपर्छ भन्ने कुरा ममा डिपेन्ड हो नि त होइन म एउटा केटी मान्छे हो मलाई अवसर चाहिन्छ भनेर चाहिँ भोलिको दिन नहेरि चाहिँ यता त्यता गऱ्यो भने त जो पनि अलरेडी रेडी हुनुहुन्छ नि त होइन तर के भन्छ छिटो गयो भनेर सकिँदैन ढिलो गयो अवश्य पुगिन्छ भने पुग्ने क्रममा हुनुहुन्छ होइन त्यो 100-150 गीत गाउँदाखेरि अनि तपाईँका समकालीन कतिपय गायक गायिकाहरू चाहिँ छिट्टो चाहिँ तपाईँको चाहिँ भाइरल भएको अथवा उनीहरूका गीत चलेको देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ मलाई त केही पनि लाग्दैन किनभने जसको क्षमता जति हो उहाँहरूलाई त्यो हेरेर त हरेक मान्छेहरूले अवसर पनि दिनुहुने होइन र गीत सङ्गीतमा चाहिँ मलाई कस्तो लाग्यो भने जसरी आफूले सङ्गत गरेको छ त्यसरी नै उहाँहरूले बुझेर चाहिँ अवसर दिनुहुँदो रहेछ जस्तो लाग्छ मैले अब 150 गीतहरू गाएँ किनभने हरेक व्यक्तिले मेरो नारी र मेरो विचार अनि मेरो हरेक पाइलाको क्षमता या मैले गरेको मेहनतहरूलाई हेरेर उहाँहरूले दिनुभयो किनभने मभन्दा राम्रो गाउनेहरू कति हुनुहुन्छ होइन तर मलाई नै किन उहाँहरूले चाहिँ चुज गरेर चाहिँ खाइ नखाइ उहाँहरूले स्पोन्सर गरिदिनु भएको छ भन्दाखेरि मलाई पनि त उहाँहरूले चाहिँ म भोलिको दिनमा सक्सेस हौ नहौँ तर पनि मेहनती है यो बहिनी या दिदी भनेर चाहिँ उहाँहरूले चाहिँ अवसर दिनुभएको र अरू मान्छेहरू धेरै चल्नुभएको छ म चाहिँ कहिले पनि त्यस्तो कहिले पनि मनमा चाहिँ जेलसी अहम्ता ऊ माथि पुग्यो म किन हो भन्ने कहिले पनि भएन र हुँदैन जस्तो ठिक छ त्यो पोजिटिभ भाइब्स हो यो सकारात्मक सोचले नै मान्छेलाई अगाडि बढाउने हो त्यो कायम राख्नु होला यो मेरो शुभकामना पनि छ तपाईँलाई तर यो अनुभव चाहिँ जस्तो 4 वर्षको अनुभवमा गीत चल्नु बजारमा टिक्नु र यो सङ्गीत क्षेत्रमै लागिरहनु मा चाहिँ तपाईँले के यसो एक्लै बस्दाखेरि त मनमा कुरा पनि खेल्दो हो नि त होइन त्यस्तो के अनुभूति हुन्छ म गीत सङ्गीतमै टिकिरहने मान्छे हुँ कि अथवा मैले हिँड्ने बाटोमा अर्को छ कि अथवा यही क्षेत्रमा लागेर म केही गर्छु भने एउटा मनमा त आउँछ नि त्यस्तो के कुरा खेल्छ म चाहिँ गीत गाउनुको लागि न जन्मेको हो होइन त्यो त अब भगवान्लाई सोध्नुपर्छ होइन तर मेहनत गऱ्यो भने आई थिङ्क गीत सङ्गीतको यात्रा मेरो लागि सहजै जस्तो लाग्छ किनभने जन्मिँदै हामीले केही पनि लिएको थिएन नि त हरेक हामी तर म चाहिँ के भन्छु भने एउटा संस्कार अनि एउटा व्यवहार र एउटा क्लियरपन भन्ने कुरा त्यो फ्यामिलीबाट लिने हो र अरू चिज भन्ने कुरा त हामीले मेहनत गरेर प्राप्त गर्ने चिज हो र मलाई गडले गाउनकै लागि जन्माएको त्यो त म भन्न सक्दिनँ तर मेहनत गरेँ भने चाहिँ अफकोर्स यो यात्रा कहिले पनि ब्याक हुँदैन जस्तो ठिक छ अब अहिले चाहिँ तपाईँको गीत गाएर मात्रै पुग्दो रहेनछ क्या त्यो गीतलाई हेर्ने बनाउनुपर्ने युट्युबमा राख्नुपर्ने होइन भिजुअल पनि सँगसँगै पहिला चाहिँ तपाईँको अडियो रेकर्ड गरिसके पछाडि लगभग गीतको काम सकिन्थ्यो होइन अब अहिले चाहिँ अडियो रेकर्ड गरेर मात्रै पनि भएन त्यसको भिजुअल चाहिँ बनाउनु पर्ने अवस्था पनि छ त्यसले गर्दाखेरि एउटा गीत तयार गर्नलाई अलिकति खर्चिलो पनि देखिन्छ होइन लगानीको हिसाबले पनि पैसा अलिकति बढी खर्च गर्नुपर्ने हुन्छ यो हिसाबले हेर्दाखेरि एउटा कलाकारले सबै कुराहरू कसरी तारतम्य मिलाउँछ अब लेख्ने एकजना हुनुहुन्छ होइन मैले तपाईँलाई सोधेको ताकि यो हाम्रो संवाद सुनेर चाहिँ यो क्षेत्रमा आउने रुचि राख्ने पुस्तालाई पनि एउटा जानकारी होस् मिलोस् भनेर हो नि त अनि रचनाकारले गीत तयार पार्नुहुन्छ कम्पोजरले त्यसको कम्पोज गर्नुहुन्छ सङ्गीतकारले म्युजिक भर्नुहुन्छ गायक गायिकाले स्वर भर्नुहुन्छ त्यस पछाडि एउटा गीत तयार बन्छ अब हेर्नको लागि फेरि तपाईँको चाहिँ म्युजिक भिडियो बनाउनु पर्ला त्यहाँ कलाकारहरू राख्नु पर्ला होइन हरेक कुरा गर्नु पर्ला यी सबैको संयोजन कसले गर्छ गीतकारले गर्छ कि अथवा लगानी कहाँबाट हुन्छ यो कुरा चाहिँ म कसरी म भन्छु भने हुन त जसले जसरी काम गर्नुभएको छ उहाँहरूले पनि आफ्नो आफ्नो छुट्टै भिजन हुन्छ तर मैले जति काम गरेर मलाई जति अवसर दिनुभयो अहिले चाहिँ जति गीत लेख्ने हुनुहुन्छ आदरले जीवहरू उहाँहरूले नै मलाई चाहिँ स्पोन्सर गरिदिइरहनु भएको छ र उहाँहरूले चाहिँ अब मलाई लिरिक्स पठाउनुहुन्छ होइन अनि रश्मि ल यो चाहिँ आफूले गाउनु पर्यो भन्नुहुन्छ अनि ओहो लु राम्रो रहेछ भन्छु म होइन अनि के कति लाग्छ भनेर यसको यति यति हो भन्ने अनि मैले चाहिँ अब कसलाई कम्पोज दिने एरेन्ज कसलाई दिने अनि त्यहाँबाट कुन स्टुडियोमा रेकर्ड गर्ने कता कता बाजाहरू के लगाउनु पर्ने त्यो कम्प्लिट भइसकेपछि अनि फेरि अब भिडियोको लागि चाहिँ होइन कसलाई के गर्ने कसरी अब हरेक कुरा यहाँ त पैसा मात्रै भएर पनि हुँदैन एउटा साथी सर्कल पनि चाहिन्छ र त्यो अनुसारको आत्मीयता पनि चाहिन्छ र इमान्दारिता पनि चाहिन्छ होइन र
मैले त्यसरी नै गर्छु किनभने मलाई चाहिँ स्पन्सर जति पनि गर्दिनु भएको छ जो उहाँहरूको आशीर्वाद रहिराखेको छ हैन मतलब अफ कोर्स त उहाँहरूलाई त एकदम मैले कहिले पनि भुल्नु हुँदैन किनभने एकदम कहिलेकाहीँ लक्की फिल पनि लाग्छ अहिलेसम्म कतिवटा म्युजिक भिडियो गरिसक्नु भएको तपाईँको गीत आफैले गाएको गीतको चाहिँ भिडियो कतिवटा धेरै नै भयो होला थाहा मैले काउन्टै गरेको छैन त्यति धेरै हो अनि त्यो त्यसमा लिपसिङ पनि गाए गाएकाले त गर्नु पर्ला हो मैले लिपसिङ पनि हजुर लिपसिङको पनि छ अनि फेरि म चाहिँ कतिपय गीतहरू चाहिँ म चाहिँ फेरि गीतकार ज्यू स्पोन्सर गर्ने ज्यूहरूलाई चाहिँ म के भन्छु भने मैले गाएको गीत चाहिँ ल यो चाहिँ भिडियो बनाउनुपर्छ यस्तो यो मोडल राख्नुपर्छ नि हो म चाहिँ भन्दिनँ किनभने पहिला उहाँहरूको परिस्थितिहरू बुझ्छु होइन सबैभन्दा ठुलो कुरो आर्थिक पैसा कमाउनु कति धेरै गाह्रो हुन्छ होइन हजुरले चाहिँ के गर्नुहुन्छ भिडियो ला गर्दाखेरि अब यति यति लाग्छ र पनि अब उहाँहरूसँग अलिक छ भनौँ न अब के कसो बुझ्नुपर्छ र तपाईँले चाहिँ जस्तै अब मैले गएको मैले नै लिपसिङ गरिदिनुहुन्छ भने यो चाहिँ यतिमा हुन्छ है भनेर चाहिँ कतिमा थोरै बजेटमा पनि कतिमा थोरै किनभने म हिट हुन्छु भनेर अरूलाई त डुबाउने खालको म चाहिँ छैन किनभने दा जिन्दगीमा जो मान्छेले मिहिनेत गर्छ ऊ मान्छेलाई मात्रै पैसाको एक रुपियाँको महत्त्व हुन्छ जो मान्छेले मिहिनेत गर्दैन र छेडिकतामा राता भाइरट गर्ने मान्छेले चाहिँ लाखौँ खर्च गरेर चाहिँ भनेर चाहिँ कुरा गरिदिनुहुन्छ अनि उहाँहरूलाई अब त्यति धेरै अन्जान भनौँ न जानेको त हुँदैन होइन अनि हुन्छ नै त होला भन्ने चाहिँ सोचेर पैसा खनाउनुहुन्छ भरे भरे भन्दा कतिले त मन पराइदिनुहुन्न नि त अनि त्यही भएर म चाहिँ अब उहाँहरूको सिचुएसन होइन उहाँहरूको के छ आर्थिक परिस्थिति र अवस्था अनुसार चाहिँ भिडियो निर्माण गर्नुहुन्छ यहाँहरूले होइन अब रश्मि राई भनेर अब हुन्छ सबै यहाँले भनिसक्नुभयो सबै सिर्जना मलाई उत्तिकै प्रिय लाग्छन् उत्तिकै प्रिय छन् होइन तैपनि रश्मि राई एउटा गायिका हो भनेर चिनाउनको लागि चाहिँ मलाई यो गीतले सहयोग गर्यो होला यो गीतले चाहिँ मलाई अझ बढी सपोर्ट गर्यो होला भन्ने त एउटा दुईवटा गीत त हुन्छ होला नि त पक्कै पनि त्यस्तो मध्येको एउटा गीत सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई ताकि उहाँहरूले पनि ए यो गीत त यसले पो गाएको रहेछ भन्ने उहाँहरूलाई पनि लागोस् हजुर मेरो चाहिँ धेरै नै इच्छा एउटा राजपाल दाईसँग गएको भन्ज्याङ खर्क भन्ने चाहिँ हाम्रो खोटाङको परिवेशमा सम्झ त्यो गीतले पनि धेरै नै अनि अर्को चाहिँ अब मैले चाम्लिङ भाषामा पनि गीत गाएको छु सो चाम्लिङ भाषामा चाहिँ कस्तो छ भने चाम्लिङ भाषामा पनि गाएको छु र नेपाली भाषामा अनि भिडियो चाहिँ कस्तो छ भने चाहिँ चाम्लिङ भाषाको गीत आउँदाखेरि नेपाली ट्रान्सलेट गरेको छ र नेपाली भाषाको गीत गाउँदाखेरि चाहिँ ए चाम्लिङमा चाहिँ तल चाहिँ सरर देखिन्छ हजुर अनि म चाहिँ चाम्लिङ भाषाकै गीत तर नेपालीबाट चाहिँ गाइदिन्छु है थोरै यो चाहिँ हाम्रो आदरणीय कवि गीतकारजी हुनुहुन्छ विजय बलमतारी दाई उहाँको शब्द अनि कम्पोजर चाहिँ हाम्रो सुमन राई दाईले गर्नुभएको सो मैले र मणि दाईले गाएको छौँ सो त्यो दुईलाई नै सुनाउन चाहन्छु रै छकुले माइतीको चेली हुँ मखियामा नचिने रे बोलिदिने को हो तिमी यो ठाउँमा चिन्डोमा जाड खाऊ है संस्कृति हाम्रो जानौ है सोई सोइला सोई सोइला थोरै चाम्लिङ भाषाबाट हुन्छ प्लिज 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 रै छकुले छाला पामो छै कुमा कखियामा रै छकुले छाला पामो छै कुमा कखियामा मिछे मिछे टाप्लिसेको सोसिबु खानन वाबुद वासी दिनु मे सुन्दर एकदमै कर्णप्रिय स्वर रूप पनि त्यस्तै सुन्दर अब यो त भन्छ नि सुनमा सुगन्ध होइन एउटा गायिका अन्त यीमाथि रूप पनि राम्रो भएपछि त यसले त अलिकति सुनमा सुगन्धको काम त गरेको छ नि होइन जस्तो लिपसिङ गर्दै होस् अथवा म्युजिक भिडियोमै बनाउँदाखेरि पनि अहिले त सुन्दैभन्दा पनि हेर्ने कुराहरू बढी छ होइन त्यसले गर्दाखेरि अलिक बढी सजिलो भयो होला होइन यो कुरामा चाहिँ म ठ्याक्कै दाइ हजुरलाई म के भन्छु भने हरेक ठाउँमा उभिँदाखेरि चाहिँ म चाहिँ अरूको अगाडि स्मार्ट राम्रो हुनुपर्छ भन्ने त्यो मनमा लिएर हिँड्नुहुन्छ जस्तो म हरेक मान्छेहरूको व्यवहार र बोलीमा हेर्छु म चाहिँ म भन्दा अब जस्तै हजुर र म छौँ नि त म भन्दा हजुर ह्यान्डसम हजुर हिरो हुनुहुन्छ जस्तो फिल लाग्छ क्या किनभने जो मान्छे मेरो चाहिँ जस्तै अपोजिट हुनुहुन्छ नि उहाँहरू नै राम्रो हुनुहुन्छ म चाहिँ उहाँहरूभन्दा चाहिँ अलिक नराम्रो छु भन्ने त्यो फिल हुन्छ र साँच्चै के विचार र कुराहरू गर्ने हो गर्दाखेरि चाहिँ फेरि उहाँहरूभन्दा चाहिँ म चाहिँ एकदम खतरा छु जस्तो लाग्छ क्या म चाहिँ रूपसँग चाहिँ म चाहिँ त्यति धेरै त्यो
अहिले सम्बन्ध कहिले पनि कोहीसँग रूपसँग मैले त्यो ऊ भन्दा राम्रो भनेर कसैलाई कम्पेयर पनि गर्दिन किनभने अहिलेको जमानामा भनेको इमानदारीता र क्षमतावान व्यक्तिलाई हेरिन्छ किनभने मलाई चाहिँ अब भगवानले यस्तो दिनुभएको तर मैले धेरै अब जति हजुरले यो चमक देख्नुभयो मेहनत र स्ट्रगलको चमक हो तर त्यो साँच्चीकै रियलमा राम्रो चाहिँ छुइनँ यो चाहिँ मेहनत गरेको जुन यो चाहिँ अर्को हेर्ने व्यक्तिको बुझाइमा ठिक छ अब सुन्नुहोस् न जस्तो नयाँ कलाकारहरू धेरै आउनुभएको छ होइन सबैलाई कलाकार बन्ने रहर पनि हुन्छ अब यस्ता किसिमका प्रोग्रामहरू टेलिभिजनबाट पनि आइराखेका हुन्छन् आइडियलका नाममा हरेक आइडियलका नाममा हरेक चाहिँ तपाईँको चाहिँ नयाँ हन्ट गर्ने कलाकार हन्ट गर्ने प्रोग्रामहरू पनि छन् यो कलाकारिताप्रतिको मोह एउटा मान्छेलाई किन जाग्दो रहेछ तपाईँ पनि त अब पहिलो दिन आउँदाखेरि त म यो गर्छु अथवा म यो कारणले गायिका बन्छु भन्ने लागेर चाहिँ यो प्रवेश गर्नुभयो नभए त तपाईँ चार वर्षसम्म यहाँ यो क्षेत्रमा टिकिरहनु पनि हुन्न थियो होला अझै कयौँ वर्ष तपाईँ यही क्षेत्रमा रहन्छु भनिराख्नु भएको छ किन हुँदो रहेछ कलाकारताप्रतिको यो मोह चाहिँ अब यो विषयमा चाहिँ म के भन्छु भने कोही चाहिँ अब देखावटी होइन अब जस्तै हामी एनिथिङ कलाकारको जिन्दगी अलिकति रमाइलो सोच्छन् तर मेरो लागि रमाइलो होइन चुनौती हो हरेक मान्छेहरूसँग त्यत्तिकै इमान्दारिता हुनुपर्ने त्यत्तिकै वफादार अनि अर्को कुरा हरेक क्षेत्रको व्यक्तित्व जीवहरू कनेक्ट हुनुहुन्छ उहाँहरूसँग व्यावहारिक होस् या बोलीचाली या आत्मीयता त्यो हरेक चिजसँग रम्न सक्ने त्यो क्यापेबलको पनि हुनुपर्छ जस्तो लाग्छ अनि अब त्यही देखावटीको कारणले कतिपय मान्छेहरूलाई चाहिँ अब रहर जाग्ला होइन कतिले अब साथीको लैलैमा लागेर चाहिँ अब कतिले चाहिँ अब धेरै त गफ दिने हुन्छ नि त होइन यस्तो हुन्छ भनेर त्यो पनि होला तर म चाहिँ साँच्चीकै भन्नुपर्दा कस्तो भने अब म चार वर्ष मात्रै भयो भन्नु किन चाहिँ ढिलो लाग्यो भन्दाखेरि चाहिँ मेरो चाहिँ फेरि दाइ अलिकति मेरो फ्यामिली ब्याकग्राउन्डतिर म जान चाहन्छु म चाहिँ प्योर म चाहिँ खोटाङको एउटा परिवेशमा जन्मेर चाहिँ म चाहिँ 11-12 उतै गाउँले नै जिन्दगी भनेपछि मजाले गाउँले जिन्दगी मैले जिएको छु 11-12 त्यही पढ्नु भयो हो भनेपछि त गाउँले जिन्दगीको एनिथिङ सबै कुरा आउँछ अनि मेरो घरमा चाहिँ दाइभाइ छैन त होइन म चाहिँ हामी चारजना छोरीचेली म ठुलो मेरो दुइटा बहिनीले बिहे गरिसक्नुभयो म र बहिनी बाँकी अनि अलिकति समाजको हेर्ने दृष्टिकोण कस्तो हो भने बुवा र मम्मीलाई ठ्याक्कै म यो कुराहरू चाहिँ अब यस्तो किन लाग्नुभयो भन्दाखेरि चाहिँ यही कुराहरू नै झझल्को हुन त अब हरेक ठाउँमा मैले यो कुराहरू भनिरहेको हुन्छ समाजले हेर्ने दृष्टिकोण अनि केटा चाहिँ संसारको चाहिँ सिङ्गो अङ्ग केटी मान्छेहरू चाहिँ अर्काको घरमा गएर चाहिँ चुलो चौको र एउटा चाहिँ बच्चा पाउने साधन मात्रै सोच्छ नि त होइन अनि मैले के सोचेँ भने हामीलाई पनि त केटा मान्छे जस्तै हात खुट्टा एनिथिङ सबै कुरा देख्छ तर हामी किन गर्न सकिँदैन होइन अनि त्यो समाजले हेर्ने दृष्टिकोण बुवा मम्मीलाई हेर्ने हामीलाई दृष्टिकोण हेर्ने दृष्टिकोण चाहिँ बुवा मम्मीलाई चाहिँ तेरो छोरा छैनन् छोरी मात्रै छन् भनेर त्यो तरिकाले हेरिन्छ हो अनि हामीलाई पनि कतिपय अब अहिले पनि दा होइन अब कतिको आफ्नो बाबुआमाको नामले परिचित गरेका छन् आफूलाई कसैले दाई भाइको तर विशुद्ध अहिलेसम्म मेरो कुनै फ्यामिली मेम्बरको नामलाई लिएर यो ठाउँमा उभिएको चाहिँ होइन दाइ आफ्नै बलबुताले आफ्नै दाइ यति दुःख गरे यति अब मान्छेले चाहिँ ठ्याक्क अब उसको यस्तो आफन्त है भनेर अरूले मान्छेले चिनाउँछ होइन तर म चाहिँ अहिलेसम्म मेरो बुवा मम्मीहरूको या मेरो आफन्तको नाम कसैको अगाडि चाहिँ मैले चाहिँ अनियर गरेर चाहिँ कुनै अवसर प्राप्त गरेको छुइनँ र म चाहिँ के भन्छु भने भोलिको दिनमा पनि सङ्घर्ष गर्नु पर्दा र कुनै ठाउँमा चुनौतीका लहरहरूलाई चाहिँ लड्न परे पनि आफ्नै क्षमताले लडौँ क्या अनि म चाहिँ त्यस्तो लाग्छ अनि त्यही भएर त्यो चिज र त्यो चिजले गर्दाखेरि मलाई चाहिँ अब गीत सङ्गीतमा अब पैसा त सबैले कमाउँछ र म चाहिँ नाम कमाउँछु भनेर लागेको दाइ नाम कमाउँछु भनेर लागेको जिन्दगीमा सजिलो रहेछ जस्तै यहाँले सोच्नु भएको छ कति अप्ठ्यारो कति सजिलो छ तर मेरो लागि चाहिँ प्रायः जसो त म एकदम खुसी हुने मान्छे हरेक मोमेन्ट चाहे मसँग होस् नहोस् होइन हिजोको अभावको जिन्दगी अहिले पनि अभावै छ के र हामी चाहिँ बाहिर एनिथिङ राम्रो देख्ने बित्तिकै सबै थोक सम्पन्न छ जस्तो देख्छ तर नेभर कहिले पनि हामी सम्पन्न हुँदैन होइन र हिजोको दिनको मेरो ना गीत सङ्गीतमा कोही हुनुहुन्न थियो कसैले एउटा यो बाटो देखाइदिने एउटा ठाउँ थिएन या कुनै चिज गर्न सक्ने त्यो क्यापेबलको थियो त कसैले खोजिदिन्थे होइन र अहिले पनि अब हरेक ठाउँमा हेर्दाखेरि उनीहरूको व्यवहार उनीहरूको त्यो विचारहरू सुन्दाखेरि गर्व लाग्छ दा उनीहरू आफ्नो परिवार पारिवारिक या आफन्तको नामले
कुनै ठाउँमा परिचित हुन्छ आफ म आफ्नै रश्मि को थ्रुबाट परिचित हुँदा गर्व लाग्छ र म अलिकति सबैसँग घुलमिल गर्नुपर्छ र भोलि चाहिँ फराकिलो मन्द्र एउटा समुद्रमा पौडिन समुद्रमा पनि पौडिन सक्छु त्यो क्षमता विस्तार गर्दै हुनुहुन्छ हो दा त्यो त्यो क्षमता बनाउँदै हुन्छ ठीक छ अब यो क्षमता बनाउने क्रममा अब अन्तिम अन्तिममा बन्छौँ हामी यो कार्यक्रम ठिक आफ्नो फर्म्याटमा छ त्यसकारणले गर्दाखेरि अब जाँदा जाँदै गर्दाखेरि फेरि एउटा गीत सुनौँ ताकि हाम्रो दर्शकले पनि अलिकति मनोरञ्जन गर्न पाउनुहोस् न त होइन हजुर अब म चाहिँ कुन भने एउटा धरणलाई समेटेको गीत चाहिँ छ होइन यो गीत हो त्यही सुनाउन चाहन्छु यो चाहिँ हाम्रो जितमान साम्पाङ दाजुको शब्द अनि कम्पोज चाहिँ हाम्रो महेन्द्र दाजुको अनि आरेन्ज भने देवेश दाजुको सो यही गीत नै म थोरै सुनाउँछु है थोरै होला सुन्दर धरण बजार भेरे तारमुनि सुन्दर धरण बजार पहिलो चोटि देखे तिमलाई जुध्यानी नजर पहिलो चोटि देखे तिमलाई जुध्यानी नजर धरण बजार घुम्दै हामी भेरे टार घुमौला ठिक छ यो बसाइमा यहाँका धेरै कुराहरू सुने मैले अब फेरि तपाईँसँग मेरो एक वर्ष दुई वर्ष पछाडि भेट भएछ यसै गरी भने त्यति बेलामा हामीले तपाईँलाई कुन ठाउँमा पाउँछौँ यसो अनुमान तपाईँको टार्गेट छ नि म चाहिँ एउटा भनौँ न सोच्नु त म केही पनि सोच्दिनँ त होइन म चाहिँ डोजर भएर हिँड्नु जस्तो मन लाग्छ किनभने डोजर भनेको आफै बाटो खन्दैन्छ नि त र कहिले एक्सिडेन्ट हुँदैन र त्यही डोजरले खनेको रोडमा चाहिँ हरेक यात्रा गर्छ नि त एक्सिडेन्ट हुन्छ होइन र भोलिको दिनमा त्यो डोजर हुँदै जाँदाखेरि यो त म भन्न सक्दिनँ फेरि नपुगौँला पनि होइन तर जिन्दगीमा चाहिँ यस्तो भनौँ किनभने पपुलर मात्रै नहौँ हरेक ठाउँमा झुकाप लगाप र इमान्दारी र हरेक ठाउँमा पुग्दाखेरि चाहिँ हरेक चिजसँग चुनौती लड्ने छोरी सायद भेट्नुहुन्छ कि धेरै धेरै शुभकामना यहाँका साङ्गीतिक करियरका कुरा विषयमा कुराकानी गऱ्यौँ होइन यहाँले आफ्नो अनुभवहरू सेयर गर्नुभयो यसको लागि यो जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद मेन त दाई हजुरलाई पनि थ्याङ्क यू सो मच र हाम्रो हजुरको सरोकार टिभीको सम्पूर्ण युनिटहरूलाई चाहिँ अनन्तसम्म यसरी नै हरेक प्रतिभावान र क्षमतावानले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ उमेर र पेसागत हिसाबमा चाहिँ ज जसले आफूले चाहिँ आफ्नो आफ्नो ठाउँ ओगटेर चाहिँ आफूले आफूलाई नामको पछाडि उपनाम थपिरहनु भएको छ उहाँहरूलाई चाहिँ हरेक व्यक्तिको क्षमतालाई हेरेर चाहिँ ध्यान स्थान या अवसर या उभाउनुहोस् र हरेकको जो मान्छे चाहिँ केही गर्न सक्छु भन्ने निस्वार्थ भावना र एउटा चाहिँ खुल्ला हृदयमा यात्रा गर्ने मान्छेहरूलाई चाहिँ हरेक ठाउँमा यो सरोकार टिभीमा चाहिँ उभ्याउनु होला हस् धन्यवाद सरोकार सम्वादमा आज हामीले विशेषतः नेपाली सङ्गीत बजार त्यसमा पनि नयाँ पुस्ताको आगमन उनीहरूले यो साङ्गीतिक क्षेत्रमा भोग्नु परेका समस्या चुनौती र सम्भावना लगायतमा बसेर बलाकुसारी गऱ्यौँ यसको लागि आज मसँग हुनुहुन्थ्यो एकजना नवोदित सम्भावनायुक्त गायिका रश्मि राई हवस् त आजको सरकार सम्वाद यति नै म श्रीकृष्ण नेपाले बिदा हुन्छु नमस्कार